म महिला पनि होइन, म पुरुष पनि होइन। मेरो आफ्नो जैविक लिङ्ग चाहिँ फरक छ। समाजले चाहिँ मलाई एक्सेप्ट नगरिरहेको अवस्था छ। म खुसी छैन। म 18 वर्षको, मेरो घर चाहिँ रोल्पा जिल्लामा अहिले चाहिँ गरेर गेस्टसँग झगडा परेर छोडिदिएँ। धेरै सङ्घर्ष र दुःखको जीवन बिताएको कारणले गर्दाखेरि अनि पैसा नभएपछि यस्तो दिन पनि आउँदो रहेछ है भने हामी रुन्छौँ क्या कति घरमा। यस्तो दिन पनि आउँदो रहेछ है मम्मी भनेर रुन्छौँ। त्यही भएर मैले छोडिदिएँ क्या। So, am I happy in this society? No, I'm not happy in this society. This is not the society that we deserve. हामी प्रोग्रेसिभ सोसाइटी डिजर्भ गर्छौँ। हामी यस्तो सोसाइटी डिजर्भ गर्छौँ जहाँ सबैजना इक्वली ट्रिट हुन पाउँछ। हामी यस्तो सोसाइटी डिजर्भ गर्छौँ जहाँ कुनै पनि मान्छेले चाहिँ मान्छे जसरी बाँच्न पाउँछ र आधारभूत कुराहरू, बेसिक फेसिलिटिजहरू चाहिँ राम्ररी लिएर बाँच्न पाउँछ। हामी त्यस्तो सोसाइटी डिजर्भ गर्छौँ। अर्को सोसाइटी कस्तो आइडल सोसाइटी हुन्छ जस्तो मलाई लाग्छ भनेदेखि जहाँ भेदभाव चाहिँ कुनै पनि हिसाबमा हुँदैन। मेरो व्यक्तिगत चोइसको हिसाबमा पनि हुँदैन। म कहाँ जन्मेँ, म किन जन्मेँ भन्ने कुरामा पनि हुँदैन। म त्यस्तो सोसाइटी डिजर्भ गर्छु, हामी डिजर्भ गर्छौँ जस्तो लाग्छ। सो अहिलेको सोसाइटीमा चाहिँ नो, आइ एम नट ह्याप्पी। त्यही भएर म अहिले त्यो पाथमा छु जहाँ मैले सोचेको जस्तो प्रोग्रेसिभ सोसाइटी बनाउन सक्छु। वाट माइन्डसेट डज सोसाइटी ह्याभ फर वुमेन? ओके, सो ओभरअलमा चाहिँ अहिले पनि वुमेन भनेको चाहिँ थोरै भए पनि कमजोर हो। वुमेन भनेको चाहिँ मेनको तुलनामा एक स्टेप तल हो भन्ने नै बुझिन्छ होइन। मैले नबुझेको चाहिँ मेनसँगै तुलना किन त? वुमेनको त आफ्नै एक्जिस्टेन्स छ, आफ्नै अस्तित्व छ। मेन वुमेन दुईजना भएर नै यो संसार चलिरहेको छ भन्ने त फ्याक्ट हो नि त होइन। त्यो भएको कारणले चाहिँ त्यो पनि कारण हो एउटा। अर्को कारण चाहिँ हामीहरूको वुमेनहरूको आफ्नै पर्सनालिटी छ, काम गर्ने आफ्नै तौर तरिका छ। इट डज नट ह्याभ टु बी मेनको जस्तै के उनीहरूले एउटा वे तरिका पहिलेदेखि गरिरहेको छ भनेदेखि चाहिँ अब हामीले त्यसमा डिस्ट्रप्सन लिएर आइरहेछौँ। सो यो सोसाइटीमा चाहिँ अलिअलि गाह्रो फिल भइरहेछ मेनली मेनहरूलाई होइन। धेरै स्ट्रक्चर्सहरूमा जस्तै म चाहिँ के भन्दै आइरहेको छु भनेदेखि मेनली यो पोलिटिक्स भन्ने क्षेत्र जहाँ म एकदम एक्टिभली इन्भल्भ छु, यो चाहिँ मेनले मेनकै लागि बनाएको जस्तो क्षेत्र भएको थियो। अहिले फाइनली वुमेनहरू बिस्तारै आउँदाखेरि चाहिँ त्यहाँ एकदम त्यो कम्पन आएको जस्तो फिल भइरहेछ कि के भयो भएको जस्तो। किनभने वुमेनहरू आफ्नै तौर तरिका लिएर आएको हुन्छ, युनिक फिचर्स हुन्छ। अनि आई थिङ्क कुनै पनि स्ट्रक्चर, कुनै पनि क्षेत्र भनेको चाहिँ जेन्डर बेसिसले हुँदैन। वुमेन, मेन, LGBTIQ+ जसले चाहिँ त्यहाँ आफूलाई देख्छ त्यो क्षेत्र चाहिँ सबैको हुन्छ जस्तो मलाई लाग्छ। सो या कमिङ ब्याक टु दिस क्वेसन अगेन, माइन्डसेटमा चाहिँ अझै पनि मेन इज सुपिरियर भन्ने छ। ओके, वेन विल बी वुमेन बी ट्रिटेड एज इक्वल? सो वेन भनेर एक्ज्याक्टली यो डेट भन्ने छैन। इट्स अ ग्रेजुअल प्रोसेस। तर वाट आई फिल इज इक्वालिटीले चाहिँ मेन, वुमेन र अरू जेन्डर जसले आइडेन्टिफाई गर्नुहुन्छ नि सबैलाई खुसी दिन्छ, सबैलाई पिस दिन्छ होइन। हामीले वुमेनहरूको इक्वालिटी खोजिरहेको अर्थ यो होइन कि मेनहरूको फेसिलिटी पुल डाउन गर्न खोजेको हामीले होइन। हामी पनि यो स्पेसमा एक्जिस्ट गर्छौँ र आफूले सोचेअनुसारको चाहिँ राम्ररी काम गरेर बाँच्न चाहन्छौँ भनेको मात्रै हो। अनि अर्को बुझ्नुपर्ने कुरा के छ भनेदेखि प्याट्रिआर्कीले चाहिँ जति वुमेनलाई सताएको छ त्यति मेनलाई पनि सताएको छ होइन। इट्स नट नेसेसरी कि केटा मान्छे जन्मिने बित्तिकै अथवा हुर्किँदै त्यो बर्डन लिनु परोस् कि अब मैले मेरो स्वास्नी बच्चा पाल्नुपर्छ। किन पाल्नुपर्छ? सबैजनाले आफ्नो लागि त काम गरेर खान सक्छ। छोरा मान्छेलाई एकदम धेरै बर्डन चाहिँ सोसाइटीले दिइरहेछ, रुन नदिनेदेखि लिएर इमोसनल्ली त्यो भेन्ट आउट गर्न नदिनेदेखि लिएर होइन। सो प्याट्रिआर्कीले चाहिँ एकदमै मान्छेको त्यो ह्युमन निड्सलाई नै एकदमै हुन्छ नि
तान्ने काम गर्छ सो हामी त्यसको प्याट्रिआर्कीको अगेन्स्टमा हो मेनको अगेन्स्टमा होइन एन्ड आई अगेन बिलिभ कि वुमेन मेन LGBTIQ+ सबैजना चाहिँ इक्वली ट्रिट हुनको लागि चेन्ज चाहिँ अहिले बोलिरहेको मान्छे म र अहिले यो बोली सुनिरहनु भएको मान्छे तपाईँबाट सुरु हुन्छ सो वाइ डु पिपल सेक्सुअली अब्जेक्टिफाई वुमेन आई स्ट्रङली बिलिभ कि त्यो सेक्सुअल डिजायर अनि सेक्सुअल इन्टरकोर्स लगायतका कुराहरूमा चाहिँ मेनली चाहिँ मेनकै डोमिनेन्स हुनुपर्छ अनि वुमेन भनेको चाहिँ गिभर हो मेन भनेको चाहिँ रिसिभर हो अथवा वुमेनलाई चाहिँ मेनले जे भन्छ त्यही मात्र उसले लिने हो सो बेडमा चाहिँ वुमेनको खासै केही भूमिका हुँदैन मेनले जे भन्छ त्यही गर्नुपर्छ भन्ने कुराहरू चल्दै चल्दै आउँदै चाहिँ अहिले हरेक क्षेत्रमा चाहिँ वी गेट अब्जेक्टिफाइड होइन जस्तै अब म आफ्नो क्षेत्रमा पोलिटिक्समा लागिरहेको छु भनेदेखि कुनै बेलामा चाहिँ मेरो नाम कोही केटा मान्छेसँग जोडिदिएर ए फलानु केटाले गर्दा यो यहाँ पुगे कि भनिदिने चाहिँ द्याट्स अब्जेक्टिफिकेसन होइन त्यसमा मेरो अब्जेक्सन छ म जहाँ पुगेको हुन्छु मेरो कारणले होला मेरो मेन्टर्सहरूको कारणले होला गार्जियन्सहरूको कारणले होला तर कोही केटा मान्छेको लिङ्गको कारणले होइन र वुमेनहरूलाई चाहिँ सेक्सुअली अब्जेक्टिफाई गरिरहँदाखेरि बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि त्यहाँ कोही न कोही मेन पनि जोडिरहेको हुन्छ अनि हामीले अब्जेक्टिफिकेसन हुँदाखेरि चाहिँ यो महिलालाई मात्रै घात हो भन्ने कुरा जुन बुझिरहेको हुन्छ उनी त्यो होइन यो समाजलाई नै घात भइरहेको हुन्छ एउटा कुरा किनभने वुमेन एज एन इन्डिभिजुअल समाजको एउटा स्ट्रङ हिस्सा हो अनि अर्को चाहिँ विक देख्ने भएर नै हो वुमेनलाई विक नै देख्छ वुमेनको कहीँ पनि गएर तपाईँले हुन्छ नि इन्टरभ्युजहरू हेर्नुभयो अथवा उसले लेखेको बोलेको कुरा हेर्नुभयो भनेदेखि चाहिँ उसको बडी अर्गन्समा ल्याएर त्यो कुराहरू एड गरिदिन्छ क्या जस्तै तिम्रो शरीर भद्दा भयो तिमीले कपाल पालिनौ तिमीले कपाल पाल्यौ तिम्रो छाती देखिने लुगा लगाइयो तिमीले कस्तो वस्त्र लगाएको जस्तो गरिन्छ नि त त्यस्तो न मेनलाई गर्ने हो न वुमेनलाई गर्ने हो न अरू कुनै जेन्डरलाई गर्ने हो द्याट इज नन अफ एनीवान्स बिजनेस जस्तो मलाई लाग्छ र या अब अब्जेक्टिफिकेसनलाई नै हटाउन के गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ वी सुड एक्नोलेज कि अब्जेक्टिफिकेसन भइरहेको छ ओन्ली वेन वी एक्सेप्ट अब्जेक्टिफिकेसन भइरहेको छ वी क्यान चेन्ज इट जस्तो मलाई लाग्छ द्याट इज इट डु वुमेन रेस्पेक्ट अदर वुमेन यस दे डु अनि यही कुरामा चाहिँ एउटा कस्तो तितो न्यारेसन फैलाएको छ भनेदेखि महिलाले महिलालाई तान्छ आइमाईको कुरा बुझ्दैन आइमाई भन्ने वर्डमा नै यहाँनिर त अझ धेरै रिजर्भेसन्सहरू छ होइन महिलाले महिलाको दुश्मन दिस एन्ड द्याट यो फैलाएको कसले यो फैलाएर फाइदा कसलाई भइरहेको छ लेट्स गो डिप डाउन इन्टु द्याट क्वेसन एउटा कुरा अनि अर्को चाहिँ बिकज आई एक्सपिरियन्स कति धेरै कुराहरू एज अ वुमेन आई क्यान रेजोनेट अनि कनेक्ट विथ अदर वुमेन के त्यही भएको भएर पनि त्यो रेस्पेक्टको लेभल अलिकति बढी हुन्छ इट डज नट मिन कोही फेमिनिस्ट मेनले अथवा इक्वालिटी सपोर्ट गर्ने मेनले चाहिँ रेस्पेक्ट गर्दैन भन्न खोजे होइन दे डु तर आई रेजोनेट आई कनेक्ट इट विथ मोर भ्याल्यु जस्तो मलाई लाग्छ यस वुमेन डु रेस्पेक्ट वुमेन अनि अर्को कुरा चाहिँ जस्तै वुमेनले महिलाले महिलालाई खसायो यो भन्ने कुरामा चाहिँ वाइ हेभ नट वी हर्ड कि पुरुषले पुरुषलाई खसायो भनेर किनभने त्यो कम्पिटिसनमा जाने अनि त्योभन्दा म राम्रो हुने भन्ने त्यो ह्युमन इगो हो त्यो मेनमा पनि आइरहेको हुन्छ वुमेनमा पनि आइरहेको हुन्छ तर महिलाले महिलालाई तान्यो भन्ने जस्तो नेगेटिभ न्यारेटिभ फैलाएर चाहिँ समग्र महिलालाई कमजोर बनाउन खोजेको मात्र हो आई डोन्ट थिङ्क वी सुड बाई द्याट वाट इज द मोस्ट इम्पोर्टेन्ट च्यालेन्ज द्याट वुमेन फेस टुडे so many challenges जन्मेदेखिकै च्यालेन्जेस छ लाइक जन्मिनुभन्दा अगाडि नै यदि त्यो सेक्स डेटर्मिनेसनको त्यो एउटा के हुन्छ प्रोसेस हुन्छ त्यो गर्यो भनेदेखि छोरी छ भनेदेखि भ्रूण हत्या गर्ने धेरै हुन्छ होइन उसलाई अबोर्ट गरिदिने धेरै हुन्छ जन्मिसके पछाडि चाहिँ जस्ट बिकज तिमी केटी हो तिमी धेरै बाहिरतिर नकुद बचाएर राख आफूलाई आफू बच इज्जत बजाऊ अझ इज्जत त योनिमा हुन्छ लगायतका कुराहरू कति धेरै आइरहेको हुन्छ नि त अनि
यसले चाहिँ च्यालेन्ज भनेको जन्मेदेखि नै सुरु गरेको हुन्छ क्या सो त्यो च्यालेन्जलाई अझ हटाउने भनेको चाहिँ प्यारेन्ट्सबाट सोसाइटीबाट नै हो we've never asked our boys to not हुन्छ नि misbehave but we have rather told our girls to come home early के that needs to change boys girls दुवै बाहिर जान सक्छ बेलुका but both of them have to treat each others equally respectfully भन्ने कुरा हो अनि coming to my political area अहिलेको मेजर च्यालेन्ज भनेको चाहिँ हामी हरेक पार्टीको वुमेनहरू चाहिँ एकदमै नदेखिने तरिकाले चाहिँ युनिफाइड भएर वुमेनसँग रिलेटेड हरेक एजेन्डामा लाग्नु हो अहिले 33% रिजर्भेसन छ तर त्यो रिजर्भेसन चाहिँ क्लोज्ड लिस्ट समानुपातिकबाट मात्रै फुलफिल भइरहेको छ सो वुमेनले डाइरेक्टली इलेक्सन फेस गर्नलाई टिकट पाइरहेको हुँदैन किनभने त्यो टिकट लिने लाइनमा चाहिँ सिनियर पुरुषहरू हुनुहुन्छ अनि सिनियरिटीको हिसाबमा चाहिँ ठुल्ठुलो पार्टीमा टिकट दिन्छ सो यो संरचना भत्काउनको लागि चाहिँ वी निड मोर यङ वुमेन कमिङ इन्टु दिस एरेना सो द्याट यो पहिलेदेखि एकदम खिया परेर बसिरहेको तर लामो लाइनलाई चाहिँ हामीले भत्काउन सक्नुपर्छ अनि अदर च्यालेन्जेस भन्ने नै छैन आई थिङ्क हामी युनिफाई हुन थालिसके पछाडि चाहिँ त्यो च्यालेन्जेसहरू ब्रेक हुन्छ र मैले अहिले यो भनिरहँदाखेरि चाहिँ आई वुड अल्सो लाइक टु एक्नोलेज अस्तिको वुमेन मार्च द्याट वाज रियली स्ट्रङ द्याट वाज रियली बोल्ड अनि त्यस्तै वुमेन मार्चेसहरूले चाहिँ जसले चाहिँ यो हुन्छ नि म पितृसत्तालाई एकदम जोगाएर राखिरहन्छु वुमेनलाई सधैँ निचै भनिरहन्छु भन्ने मान्छेहरूलाई चाहिँ एकदमै थर्कमान बनाएको छ लेटली एकजना सिनियर नेताज्यूले चाहिँ केही डिसएप्रोप्रिएट कमेन्ट गर्नुभएको थियो एकजना वुमेनलाई अनि उहाँले सरी भन्नलाई बाध्य हुनुभएको छ इट्स बिकज वे युनिफाइड अनअर्गनाइज रूपले भए पनि वे युनिफाइड सो या च्यालेन्जेस छ च्यालेन्जेसको सल्युसन्स पनि छ अनि सल्युसन्स हामीसँगै छ जस्तो चाहिँ मलाई लाग्छ वाट इज द ग्रेटेस्ट हर्डल आई हेभ ओभरकम आई थिङ्क इट वुड बी मेरो मेन्टल हेल्थ पर्सनली मेन्टल हेल्थ भनेको चाहिँ लाइक वी डोन्ट टक इट ओपनली होइन कसले के भन्छ कसले के भनिरहेछ बट टाइम हेज कम वी टक इट प्रपरली म चाहिँ मेन्टल हेल्थकै एउटा डार्क स्पाइरलबाट आफूलाई निकाल्न सफल भएकोमा आई वुड से द्याट इज द ग्रेटेस्ट हर्डल नै हो त्यसले लाइक एभ्री डे चाहिँ मलाई चेनमा बाँधेको जस्तो गर्थ्यो नाउ आइ एम मोर फ्री तर मेन्टल हेल्थको कुरा चाहिँ एभ्री वुमेन एभ्री म्यान सबैले याद गर्यो भनेदेखि चाहिँ वी क्यान लिभ आवर लाइफ मोर पिसफुली ओके माई बिगेस्ट ब्रेक थ्रु मोमेन्ट आई डोन्ट नो मेबी द डे आई वाज बोर्न सो ब्रेक थ्रु अझै भइसकेको छ कि छैन भन्ने इज माई ओन क्वेसन होइन सो मेरो आफ्नै फिलोसफिकल कुरामा जान्छ कि यो ब्रेक थ्रु मोमेन्ट भन्ने कुरा आई थिङ्क जब चाहिँ मैले गरेको कुनै कामले चाहिँ धेरैलाई अझ बढी राम्रो भन्छ अनि मेरो कामको बारेमा मान्छेहरूले कुरा गर्न थाल्छ द्याट वुड बी माई बिगेस्ट ब्रेक थ्रु द्याट इज येट टु कम जस्तो लाग्छ आइसकेको छ जस्तो लाग्दैन